ओके हे गाइज वेलकम ब्याक टु द च्यानल। आज चाहिँ हामी एउटा नयाँ चिज अनबक्स गर्न गइरहेका छौँ। अब हामीले चाहिँ हाम्रो घरलाई चाहिँ स्मार्ट होम बनाउने ट्राई गर्दैछौँ होइन। मसँग पहिले स्मार्ट लाइट्सहरू त थियो होइन, फोनबाट कन्ट्रोल हुने, बट मसँग चाहिँ एउटा यस्तो स्मार्ट स्पिकर छ आज होइन। आज चाहिँ जिबी हाइफाईमा चाहिँ के भन्छ यसरी जिबी हाइफाई लेख्नु सक्दैन, जे होस् जिबी हाइफाईमा चाहिँ अहिले सेल लागिरहेको हुनाले चाहिँ मैले एमाजोन एको के अरे एमाजोन एको डट 5th जेन विथ क्लक भन्ने भनेर विथ क्लक लिएको छु होइन। एउटा चाहिँ स्मार्ट स्पिकर हो, त्यो चाहिँ अनबक्स गरौँ है त। सो अस्ट्रेलियामा बस्ने तपाईँ सबैहरूले चाहिँ यो येल्लो र ब्ल्याक प्याटर्नको यो लोगो भनौँ कि ब्याग भनौँ चाहिँ जेबी हाइफाईको हो भनेर चाहिँ मजाले चिन्न सकिन्छ होइन। सो यस्तो रहेको छ। अहिले चाहिँ अलेक्साको चाहिँ सेल चलिरहेको चारैतिर होइन, अफिस वर्क्स भन्नुहोस्, बिग डब्लु भन्नुहोस्, इभन एमाजोनमा अनि जिबी हाइफाई चारैतिर यसको सेल लागिरहेको छ होइन। अब खासमा म के अरे अलेक्सा 4th जेन अलेक्सा एको डट 4th जेन किन्ने भनेर चाहिँ गएको थिएँ पसलमा, तर स्टक रहन्छ होइन, किनभने त्यो युजुअली कति जे होस् अहिले $39 चाहिँ पाइरहेको थियो अनि म त्यो लिन्छु भनेर चाहिँ गएको थिएँ। तर त्यो स्टोरमा अथवा त्यो म बस्ने एरियाको क्यानबराको कुनै पनि स्टोरमा चाहिँ स्टक छैन भनेर चाहिँ भन्यो। अनि उसले चाहिँ एकजना सेल्सम्यान थियो, एउटा सेल्स पर्सन थियो होइन, हि वाज रियली गुड होइन, एकदम दामी यङ एनर्जेटिक दामी टाइपको। उसले चाहिँ मलाई कन्भिन्स गर्यो कि 5th जेन पनि 5th जेन त्योभन्दा झन् राम्रो छ होइन, यो लिनुहोस् भन्यो। भने ठ्याक्क मैले $79 देखिरहेको थिएँ। अनि $99 $79 चाहिँ एको डट 5th जेनको थियो। अनि एको डट 5th जेन विथ यो क्लक भन्ने चाहिँ $99 थियो, युजली 100 समथिङ पर्छ, तर अहिले 99मा थियो। तर उसले चाहिँ म तपाईँलाई यो 99को पनि इभन अनदर के अरे डिस्काउन्ट दिएर चाहिँ 79मा चाहिँ पुऱ्याउन सक्छु, म के अरे प्राइस म्याच गर्न सक्छु भने। प्राइस म्याच भनेको चाहिँ तपाईँले अरू कुनै स्टोरले चाहिँ लोवर प्राइसमा दिइरहेको छ भने त्यसलाई म्याच गरेर चाहिँ त्यो प्राइसमा दिन सक्ने चाहिँ केपेबिलिटीलाई चाहिँ प्राइस म्याचिङ भन्छ। अनि उसले चाहिँ प्राइस म्याच गरेर यो देख्न सक्नुहुन्छ कि नै, यो एको डट विथ एको डट 5th जेन विथ क्लक भन्ने चाहिँ मलाई चाहिँ 79मा दियो होइन। अनि त्यो मैले लिएको छु। अनि खास साउन्डको लागि हो, मैले चाहिँ यो गीत सुन्नको लागि होइन। यसको साउन्ड चाहिँ मच इम्प्रुभ 3rd जेनभन्दा त धेरै नै राम्रो छ, तर 4th र 5thमा चाहिँ हल्का माइनर इम्प्रुभमेन्ट छ, बट स्टिल बेटर होइन। त्यो चाहिँ अनबक्स गरौँ है त गाइस। ओके सो अब यसलाई अनबक्स गरौँ। मसँग चाहिँ युट्युबरहरूसँग जुन हुन्छ नि त्यो अनबक्सिङ नाइफ त्यो चाहिँ छैन, सिजर्स थियो, सिजर्स पनि कहाँ राखेर अहिले भेटिरहेको छैन। सो हाम्रो युज अ की होइन। सो दामीसँग के भन्छ यस्तो दिएको हुन्छ कि ब्रान्डेड प्रडक्ट भनेको ब्रान्डेड प्रडक्ट हो, एमाजोनले बनाएको, बट आवाज हुन्छ तपाईँलाई एक्साइटेड गाइस। यस्तो छ भित्र यो स्पिकर, यो चाहिँ के भन्छ चार्जिङ एड्याप्टर होला। यो एड्याप्टरलाई यो गरौँ। यो चाहिँ 15 वाट्सको के भन्छ डिसी एड्याप्टर रहेको छ, चार्जर होइन यो। चार्ज हुँदा यसमा ब्याट्री हुन्छ कि हुँदैन थाहा भएन, तर जे होस् यसलाई चाहिँ चार्ज गरेर चाहिँ वायरलेसली चलाउन मिल्दैन। सो यसलाई चाहिँ प्लग गरिराख्नुपर्छ। यो चाहिँ स्मार्ट होम स्पिकर भएको हुनाले यसलाई प्लगमै हालिराख्नुपर्छ 24 घन्टा। सो यस्तो हेलो लेखेको के भन्छ यो म्यानुअल काम छैन। लेट्स अनबक्स। स्पिकर भयो, तर मैले सोचेको भन्दा चाहिँ एकदम सानो रहेछ। सो यति नै हो। यसमा आउने भनेको यो दुईवटा चिज रहेछ, एउटा यो स्पिकर इट्सएल्फ अनि यो 15 वाट्सको देखिन्छ कि देखिँदैन 15 वाट्सको के अरे एड्याप्टर। सो यसमा यो 3rd जेन र 4th जेनमा चाहिँ तपाईँको अडियो इन होइन, अरू स्पिकरहरू कनेक्ट गर्नलाई पनि पोर्ट थियो होइन, तर यसमा चाहिँ कम्प्लिटली हटाएको छ, केही पनि पोर्ट छैन। जस्ट यो डिसी इनको लागि पावर केबलको लागि पोर्ट छ त्यति हो। अनि माथि 4वटा बटन छ, अरू 3rd र 4th जेनमा नि सेम त्यस्तै नै हो। यसमा चाहिँ अडियो चाहिँ इम्प्रुभ भएर आएको छ। यसको के भन्छ कति इन्चको ड्राइभर, यसको स्पेसिफिकेसन चाहिँ म स्क्रिनमा राखिदिन्छु है एज युजुअल। सो त्यही हो।
प्रिटी लाइक साइज अनुसार चाहिँ वेट छ हैन त्यही हो म चाहिँ यसलाई के भन्छ प्लग इन गर्छु अनि सेटअप गर्छु है त फोनमा ओके सो यसलाई प्लग गरौँ है पावर दिउँ को पावर दिए मैले फोकस गरौँ है त अलेक्सामा मान्छेमा भन्दा अलेक्सामा फोकस गरौँ यो भयो सो यसको लागि चाहिँ मलाई थाहा छैन कसरी सेटअप गर्ने हो हैन हेर्नु पर्यो नि त माइक्रोफोन भोल्युम टाइमर इन्डिकेटर टाइम चाहिँ कता क्लक देखिने साइड चाहिँ यतापट्टि हो जस्तो लाग्छ मलाई सो अलेक्सा एप डाउनलोड गरौँ पहिला एप स्टोरमा गएर Hello, your device is ready for setup. Just download the Alexa app and follow the instructions. हेलो लेखेको के भन्छ हेरौँ न देखिरहेछ हेलो लेखेर आउँदो रहेछ लाइकिङ इट सो फार है मेरो फर्स्ट बाइ द वे मेरो फर्स्ट के भन्छ फोकस अलि धेरै नै पछाडि छ बाइ द वे मेरो फर्स्ट स्मार्ट स्पिकर हो मैले ब्लुटुथ स्पिकर पनि युज गरेको छैन मैले चाहिँ ठुल्ठुलो साउन्ड सिस्टमहरू चाहिँ युज गरेको छु त्यो पोर्टेबल त के भन्नु यसलाई यो एक ठाउँमा फिक्स हुने चिज होइन तर यो स्मार्ट स्पिकरमा चाहिँ फर्स्ट हो मेरो सो डाउनलोड हुँदैछ straightforward. Hey there. It's nice to meet you. Let's get you started with 4 things to try. You can say stop at any time. Let's get started. To talk to me, just say my name and ask me a question. Try saying this. What's the weather? In Queanbeyan CBD, it's 26 degrees Celsius with mostly cloudy skies. Here's something different to try. I can help create and manage a grocery list so you don't forget anything at the store. Okay, try saying, Alexa, add milk to my shopping list. Alexa, quiet. Okay, if you want this introduction later, just say, help me get started. Okay, mute button. Okay, Theo. From quickanddirtytips.com. Okay, so Theo. Okay. Okay, so त्यही थियो हैन सेटअप इजी नै थियो त्यति गाह्रो भएन प्रिटी स्ट्रेट फर वाइफाई कनेक्ट गर्ने अनि त्यही एपमा चाहिँ के गर्नु भन्छ कलको लागि अथवा होममा भएको स्मार्ट होममा भएको फिचर्सहरू जस्तै लाइटहरू भयो फ्यानहरू के छ हैन त्यो एड गर्न सकिन्छ त्यो चाहिँ युज गर्दै गर्दा थाहा हुने कुरा हो त सेटअप गर्न कति गाह्रो छ भन्ने लागिरहेको थियो मलाई बट इट वाज प्रिटी इजी है स्ट्रेट फरवर्ड वाइफाई कनेक्ट गऱ्यो अनि सक्यो त्यही हो थ्याङ्क यू गाइज सो मच फर वाचिङ अनि एको डटको बारेमा अरू केही जान्नु मन छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स बिलो है त्यही हो अरू त के भने जस्ट बेसिक स्मार्ट स्पिकर हो मलाई चाहिँ साउन्ड मन परेर चाहिँ लिएको हो यसमा चाहिँ मोस्टली म गीत सुन्नलाई चाहिँ युज गर्नेवाला छु त्यही हो थ्याङ्क यू गाइज सो मच फर वाचिङ आई विल सी यू गाइज इन माई नेक्स्ट भिडियो पिस आउट